नमस्कार म प्रगति मानन्दर युएनडिपीमा कार्यरत घर बनाउने इन्जिनियर म राम्ररी बुझ्दछु कि भूकम्पले गरेको क्षतिपछि तपाईँहरू आफ्नो परिवारको सुरक्षाको लागि सचेत हुनुभएको छ आज हामी तपाईँहरूसँग जस्ता तारले बाँधेर बनाइने भूकम्प प्रतिरोधी घरको बारेमा केही कुरा छलफल गर्नेछौँ जस्ता तारले बाँधेर घर बनाउने प्रविधि साह्रै नै सरल सहज र सुलभ पनि छ छोटो समयमै यो प्रविधिबारे बुझेर गाउँठाउँ सुहाउँदो भूकम्प प्रतिरोधी घर हामी बनाउन सक्दछौँ नकुदिएका ढुङ्गा र माटोको मसला प्रयोग गरेर यो प्रविधिबाट 2.5 तल्लासम्मको घर बनाउन सक्दछौँ नेपाल सरकारले यो प्रविधिलाई मान्यता दिएको छ ल अब यो प्रविधिबाट कसरी घर बनाउने हो विस्तारमा छलफल गरौँ है तपाईँले कस्तो र कत्रो घर बनाउन खोज्नु भएको हो सर्वप्रथम आफै प्रश्न हुनु जरुरी छ तपाईँ यो प्रविधि प्रयोग गरी 2 तल्लासम्मको घर निर्माण गर्न सक्नुहुन्छ तर घर बनाउँदा राष्ट्रिय भवन संहितामा उल्लेखित कुराहरूलाई चाहिँ पालना गर्नै पर्ने हुन्छ याद राख्नुहोस् घरको चौडाइको 3 गुणाभन्दा लामो घर नबनाउनुहोस् घर कस्तो र कत्रो बनाउने भन्ने सुनिश्चित भएपछि घडेरी खारेर सम्म पार्नुहोस् पानी भरिएको लेबल पाइप र सिधा ठड्याइएको लट्ठीको सहायताले सतह समतल भएको सजिलै यकिन गर्न सक्नुहुन्छ यति भइसकेपछि धागो तानेर वा चुना राखेर रेखाङ्कन गर्नुहोस् रेखाङ्कन गर्दा पहिला गाह्रोको चौडाइ आउने गरी रेखाङ्कन गरौँ है यति भएपछि झ्याल र ढोकाहरू कहाँ कहाँ पर्न आउँछन् सुनिश्चित गरौँ त्यसपछि बल्ल जगको चौडाइको लागि रेखाङ्कन गरौँ अब जग खन्न सुरु गरौँ माटोको मसला प्रयोग गरी ढुङ्गाको जग राखौँ जगको चौडाइ र गहिराई 2.5 फिटभन्दा कम हुनु हुँदैन गाह्रो जमिन सतहमा आइसकेपछि जस्ता तारको क्रसलिङ्क राख्नुपर्छ यो सर्वप्रथम ढोका र झ्याल पर्ने ठाउँको दुवैतिर राख्नुपर्छ गाह्रोको भित्रपट्टि 4 इन्च छोडेर क्रसलिङ्क राख्नुपर्छ त्यसपछि बल्ल सबै कुनाहरूमा क्रसलिङ्क राखौँ कुनामा क्रसलिङ्क राखिसकेपछि गाह्रोको अन्य भागमा घटीमा 3 फिटको फरकमा यसलाई राख्नुपर्छ क्रसलिङ्क राखेपछि 1.5 फिट जति गाह्रो उठाएर ओस निरोधक पट्टी राख्न चाहिँ बिर्सनु हुँदैन नि यसका लागि त्रिपाल वा बलियो प्लास्टिक प्रयोग गर्न सकिन्छ ओस निरोधक पट्टी बिछाइसकेपछि त्यसमाथि 1 सेन्टिमिटर मोटो हुने गरी माटो छाप्नुपर्छ अब कुर्सी तह बन्धनका लागि 14 गेजको वेल्ड वायर मेस बिछ्याउँ गाह्रोको सबै कुना बलियो पार्न यहाँ देखाइए झै वायर मेसकै प्रयोग गरी कुना बन्धन पनि मिलाएर राखौँ जमिन सतह र कुर्सी सतहको क्रसलिङ्कलाई घन्टीमा मिलाएर राख्ने क्रसलिङ्कलाई वेल्ड वायर मेससँग राम्ररी जोडिने गरी तारले बाँध्ने अब घन्टीमा मिल्ने गरी ढोकाको चौकोस जडान गरौँ चौकोसमा होल्डफास्ट पनि राखौँ 1.5 फिट जति गाह्रो उठाउँ गाह्रोमा कैची मार्ने ढुङ्गा सुर बाँध्ने ढुङ्गाको राम्ररी प्रयोग गरौँ मसला बनाउँदा चिम्टाइलो माटो प्रयोग गरौँ नबिर्सौँ गाह्रो घन्टीमा हुनुपर्छ कुना बलियो पार्न 4 सुर तथा अङ्ग्रेजी अक्षर एल अथवा टी आकारका अन्य सबै कुनाहरूमा वेल्ड वायर मेस राख्ने त्यसपछि भुइँ र कुर्सी सतहसँग मिल्ने गरी क्रसलिङ्क राखौँ फेरि 1.5 फिट जति गाह्रो उठाउँ यो सतहलाई सिल लेभल पनि भनिन्छ जुन जमिनबाट 3 फिट जति माथि पर्न आउँछ अब यो सतहमा वेल्ड वायर मेसको पट्टी बिछ्याउँ गाह्रोको सबै कुना बलियो पार्न यहाँ देखाइए झैँ वायर मेसकै प्रयोग गरी कुना बन्धन पनि मिलाएर राखौँ यति गरिसकेपछि सबै सतहमा झैँ घन्टीमा पर्ने गरी क्रसलिङ्क राखेर वायर मेससँग बाँधौँ अब झ्याल राख्नका लागि चौकोस जडान गरौँ नबिर्सौँ झ्याल र ढोकाको माथिल्लो सतह एउटै हुने गरी चौकोस जडान गर्नुपर्छ अब फेरि 1.5 फिट उचाइको गाह्रो उठाउँ पहिले झैँ वेल्ड वायर मेसको कुना बन्धन र क्रसलिङ्क घन्टीमा मिल्ने गरी राखौँ अब 1.5 फिट गाह्रो उठाइसकेपछि लिन्टल लेभल आइपुग्छ
अब यो सतहमा सिल लेभलमा झैँ वेल्ड वायर मेसको पट्टी बिछ्याउँ। गाह्रोको सबै कुना बलियो पार्न यहाँ देखाइए झैँ वायर मेसकै प्रयोग गरी कुना बन्धन पनि मिलाएर राखौँ। यति गरिसकेपछि सबै सतहमा झैँ घन्टीमा पर्ने गरी क्रस लिङ्क राखेर वायर मेससँग बाँधौँ। अब काठको दलिन र थाम जडान गर्ने। दलिन राख्दा गाह्रोको वारपार छुने गरी राख्ने। दलिन र थामलाई यहाँ देखाइए झैँ वाल प्लेट राखेर राम्ररी जोड्ने। अब वाल प्लेटसँग राम्ररी जोडिने गरी यहाँ देखाइए झैँ काठका धरनहरू राख्ने। वाल प्लेट र काठका धरनहरूको बिचमा यहाँ देखाइए झैँ गाह्रो लगाइदिने। अब काठ वा बाँस बिछ्याएर तल्लाको भुइँ सतह तयार पार्ने। भुइँ सतह तयार पार्दा हलेक वा बाक्कललाई छड्के पारेर यहाँ देखाइए झैँ बिछ्याउने। त्यसपछि फेरि 1.5 फिट जति गाह्रो उठाउने। पहिले झैँ वेल्ड वायर मेसको कुना बन्धन र क्रस लिङ्क घन्टीमा मिल्ने गरी राखौँ। भुइँगलको उचाइ 3 फिटभन्दा बढी चाहिँ नबनाउनुहोस् नि। फेरि वाल प्लेट यहाँ देखाइए झैँ बिछ्याउने। अब सबै क्रस लिङ्कलाई 4 मिलिमिटर व्यासको जस्ता तारले जमिन सतहदेखि माथिसम्म गाह्रोको भित्र र बाहिर दुवैपट्टि राम्ररी बाँध्ने। अब 2 मिलिमिटर व्यासको तार ससाना कोठा हुने गरी वारपार पारेर बाँध्ने। यो काम भुइँगलको भागमा तथा प्लिन्थ र सिलको बिचमा हुनुपर्छ। अब कुनाका क्रस लिङ्कहरूलाई अङ्ग्रेजी अक्षर एल आकार हुने गरी बनाइएका 2 मिलिमिटर व्यासका जस्ता तारले बाँध्ने। अब यहाँ देखाइए झैँ 3 वटा थामलाई उठाउने र धुरीसँग जोड्ने। यसलाई भुइँ तल्लाका थामहरूकै निरन्तरता हुने गरी उठाउनुपर्छ। अब यहाँ देखाइए झैँ काठको ट्रस जडान गर्ने। त्यसपछि डाँडाहरू जडान गर्ने। डाँडालाई धातुको पाता र किल्लाद्वारा वाल प्लेटसँग जोड्ने। डाँडा राखिसकेपछि भाटाहरू जडान गर्ने। चुली गाह्रोमा काठका फलेक, बाक्कल वा जस्ता पाता राखेर हलुका पार्ने। यति गरिसकेपछि जस्ता पाता प्रयोग गरी छाना छाउने। छाता किल्ला प्रयोग गरी जस्ता पातालाई बलियोसँग ठोक्ने। यसरी तपाईँको घर तयार भयो। हामी आशा गर्दछौँ कि यो भिडियोबाट तपाईँले यो प्रविधिबारे धेरै जानकारी हासिल गर्नुभयो। थप जानकारीको लागि तपाईँले UNDPका इन्जिनियर्सहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। कहिले नबिर्सौँ, भूकम्प आफैले मान्छे मार्दैन, तपाईँ हामीले बनाउने कमजोर संरचनाले मान्छे मार्छ। प्रकोप बाजा बजाएर आउँदैन, यो जहिले पनि आउन सक्छ। त्यसैले भूकम्प प्रतिरोधी घर बनाई हामी सुरक्षित बनाऊ। धन्यवाद। जय होस्।